त तमरा पानी नचल्ने हातले मलामीले चौबाटोमा बुर्की फाले झैँ फालिएको कोदो हुँ मालिक कोदो। जहिले खेतका आलीमा भटमास नुहेको देख्छु, किन रोप्नुहुन्न मलाई खला किनारको मलिलो जमिनमा। मेरो जरामा कहिल्यै पोटास र युरिया नहाले पनि, मेरो जरामा कहिल्यै कम्पोस्ट नफाले पनि, म पनि कुनै दलहन र तेलहन भन्दा कम ताकतिलो छैन। पुस्तक पढेर घमण्ड नगर, जीवन पढ्न थालेपछि लाडो हुनुपर्छ। जीवन पढ्न थालेपछि लाडो हुनुपर्छ, जिन्दगीमा दुःखको पनि बाटो हुनुपर्छ। गजल र कविता वाचनको श्रृङ्खला काव्य मुसायराको 20औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म कमल सङ्घर्ष। अब हामी कवि खेम बतासलाई सुन्दैछौँ। किर्णाहरू एकहोरो खान्छन् मात्रै, किर्णाहरू एकहोरो खान्छन् मात्रै, दिन जानेकै हुँदैन। त्यसैले बुढापाका भन्नुहुन्छ, किन्नु हगौ कि मरौ, किर्णाले खान्छ मात्रै, दिन जानेकै हुँदैन। बिकरी चिज नै किन नहोस्, जब दिन्छ बदलामा जीवन बलिदान भएको सम्झिन्छ। म कवि खेम बतासलाई पहिलो चरणका आफ्ना 2वटा कविता वाचनका लागि अगाडि बढाउँछौँ। कवि खेम बतास। मुसायरामा उपस्थित हुनुभएको आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई नमस्कार। म सबैको नाम लिएर सम्बोधन गर्न असमर्थ छु। निश्चित समय छ, त्यो समयभित्र कविता वाचन गर्नुपर्ने अवस्था छ। तसर्थ मैले सबैलाई एकमुष्ट सम्बोधन गरेको छु। म ढिलो नगरी मलाई दिएको समयभित्रको 2वटा कविता वाचन गर्न चाहन्छु। पहिलो कविता कोदो। जो कविता आज हो कि आज त्यो समाचारमा थियो, एकजना चाहिँ त्यो दलितलाई कुटपिट गरेको भन्ने, उहाँलाई समर्पित गर्न चाहन्छु। म यो कर्णालीको आवाज हो, तपाईँहरूलाई म वाचन गरेर सुनाउँछु। गरिब बैकिनीको कुर्कुच्चा जस्तो उज्गलोमा बस्दै आएको म कोदो हुँ कुसाई कोदो। गरिब बैकिनीको कुर्कुच्चा जस्तो उज्गलोमा बस्दै आएको म कोदो हुँ कुसाई कोदो। मेरा इजाबाले वैशको पुरा बालापत पोखेर जोगाएको बिउको दर सन्तान हुँ। मेरा पुर्खाको रगत पसिनाले निथुक्क भिजेको छ यो जमिन। गोसाई, तमले धानको बिउ बडो मेहनतले रोप्नुहुन्छ। आइसियुमा राखे झैँ इराकको पानीसँग साटेर जोगाउनुहुन्छ उसको परान पखेरु। गाउँभरिका जवान हली बाउसेर 4 हल बल्ल जोतेर गर्नुहुन्छ गैरी खेतको रोपाई। गोसाईले गहुँ हुर्काउन पनि कम्ता मेहनत गर्नुहुन्न। त्यत्रो मेहनतले त हाँसुमा पनि इन्द्रेणी पोखिन्थ्यो, उन्नेमा पनि सुगन्ध भरिन्थ्यो। त्यत्रो मेहनतले त धुली र कोल्टी पनि टुडीखेल बनिसक्थे। म त तमरा पानी नचल्ने हातले बुर्की फाले झैँ फालिएको उज्गलोको कोदो हुँ गोसाई कोदो। मेरो धरामा अपी र सैपालै राखिदिए पनि कहिल्यै चिस्यान आउँदैन। मेरो धरामा अपी र सैपालै राखिदिए पनि कहिल्यै चिस्यान आउँदैन। मेरो बस्तीमा कर्णाली नै फर्किए पनि कहिल्यै तिर्खा मर्दैन। म त तमरा पानी नचल्ने हातले मलामीले चौबाटोमा बुर्की फाले झैँ फालिएको कोदो हुँ मालिक कोदो। गोसाई, मैले तमरा भण्डारको कल्पना त कहाँ हो कहाँ, त्यो भान्साको मुख समेत देख्न पाएको छैन। मेरा हड लागेपछि पण्डितले अभिषेक छर्किँदै छोडो हालेर भित्र पस्नुहुन्छ। मेरो रङले किन पूजा यज्ञमा वेदी पुजिँदैन। म पनि यसै धरतीको आदिवासी बाली हुँ गोसाई बाली। जहिल्यै खेतका फाँटहरूमा तोरी फुलेको देख्छु, जहिल्यै खेतका फाँटहरूमा तोरी फुलेको देख्छु, जहिल्यै खेतका धानका बाला नुहेको देख्छु, जहिल्यै खेतका आलीमा भटमास नुहेको देख्छु, किन रोप्नुहुन्न मलाई खला किनारको मलिलो जमिनमा। मेरो जरामा कहिल्यै पोटास र युरिया नहाले पनि, मेरो जरामा कहिल्यै कम्पोस्ट नफाले पनि, म पनि कुनै दलहन र तेलहन भन्दा कम ताकतिलो छैन। गोसाई, एउटा कुरा भनौँ, ढुक्क
दुःख नमान्नु होला, कोदोको रङ कालो हुन्छ, हो म सक्कली रङ हो माटोको। अब अर्को कविताको शीर्षक छ मन राख्ने। मन राख्ने भनेको चौधरी भाषामा प्रेमिकालाई भन्छ। यो विशेषतः सुदूरपश्चिमको टिकापुरमा भएको केही वर्ष अगाडिको जो आन्दोलन थियो चौधरी र अर्को पहाडी मूलहरूको बिचमा भएको, त्यो त्यतिखेरकै पृष्ठभूमिमा लेखेको कविता हो। म कविता सुरु गर्छु। मन राख्ने। ओए मन राख्ने, सूर्यले मेरो घरमाथि चौतारो बनाउनु अघि ब्याङ्गले तारो र भालीको आवाज बोकेर म पहाड जाँदैछु, तिमी जाने कि नजाने। ओए मन राख्ने, सूर्यले मेरो घरमाथि चौतारो बनाउनु अघि ब्याङ्गले तारो र भालीको आवाज बोकेर म पहाड जाँदैछु, तिमी जाने कि नजाने। अब उतै खलाउनु पर्ला पसिनासँग उमेर साटिएका धानका बाला। अब उतै जानु पर्ला बैलगाडा जोतेर ले गौल। अब उतै रोप्नु पर्ला गुराँस फुल्ने गालाहरू, कहिले नेरोली र कहिले जोराइलतिर। तुहार दाइले मेरी इजाको गुन्नु च्यातिन भन्दैमा, तुहार दाइले मेरी इजाको गुन्नु च्यातिन भन्दैमा, मेरा बाले तिम्रो आली मिचे भन्दैमा, र ती मुखिया बाले जहिले तिम्रो खलामा घोडाका खाकर बजायो भन्दैमा, के तिमी र म मधेस र पहाड नै भएर बस्ने त? तिमी आउँदा मिज्नी र कलुवा लिएर आउनु, तिमी आउँदा मिज्नी र कलुवा लिएर आउनु, म पनि निसोसेर रोट लिएर आउँला। बाटाभरि खानुपर्छ, पिउनुपर्छ खोरियाका खोरिया जाँड र मात्तिनुपर्छ तातो शरीरसँग। म साँच्चै तिमी आउँदा कम्मरमा डिल्लिया र हातमा ढडिया लिएर आउनु। म साँच्चै तिमी आउँदा कम्मरमा डिल्लिया र हातमा ढडिया लिएर आउनु। छँदैछन् उता पनि ठुलीगाल मछेरी र सेती। ओए मन राख्ने, अन्तिम पल त सोध्दैछु तिमीलाई, भोलि बिहानै म पहाड जाँदैछु, तिमी जाने कि नजाने। तिमी गए पनि नगए पनि मालिगाईको छाछ खाँदा म सम्झिनेछु तिम्रो घरको छाङ। तिमी गए पनि नगए पनि मालिगाईको छाछ खाँदा म सम्झिनेछु तिमीले दिएको जान। म केराका पहेँला कोसा चपाउँदा सम्झिनेछु तिम्रो घरको ढिक्री। र म घर अगाडिको ओखर फुटाउँदा सम्झिनेछु तिमीसँगै बसी खाएको घोगी। र यिनै यादहरू सँगसँगै बग्नेछ मेरो आँखाबाट एउटा नयाँ नदी। ओए मन राख्ने, पल सक्खारे मै पहाड जाइटु, तुम जाइटो कि नै? धन्यवाद कवि खेमबतासलाई। मन राख्ने यो शब्दमा नै एउटा कविता जस्तो छ। यो शब्द नै मन राख्ने। हामी पुनः कवि खेमबतासतर्फ नै फर्किन्छौँ। यो चरणमा पनि कवि खेमबतासका दुईवटा कविता सुनेछौँ। म कविलाई अगाडि आमन्त्रण गर्न चाहन्छु दुईवटा कविताका लागि। हजुरहरूको अमूल्य समय लिएका छौँ। के कस्तो भएको छ सल्लाह सुझावको अपेक्षा गरेका छौँ हामीले। म धेरै नबोली कवितातर्फ जान्छु। यो किर्नाहरू छ कविताको शीर्षक। म डोटेली भाषी हो। यसमा दुई चारवटा डोटेली शब्दहरू छ। जस्तो लक्ष्मी भनेको चाहिँ गाई वस्तुहरूले लक्ष्मी भन्छ। बल्ल भनेको गोरुलाई हाम्रो भाषामा बल्ल चाहिँ भन्ने गर्छ। किर्नाहरू भनेको गाई वस्तुहरूमा लागेर त्यसको रगत चुस्ने चाहिँ एउटा परजीवी हो। पापा हेरे चाहिँ आसलाग्दा नजरले हेरिबसेका लक्ष्मीहरू, पापा हेरे चाहिँ आसलाग्दा नजरले हेरिबसेका लक्ष्मीहरू, कहिले पुच्छरले कहिले दायाँ र बायाँका हात खुट्टाले जिउभरिको विकल चिलाइ र लुता दागहरू मेटाउन खुचिरहन्छ। पापा हेरे चाहिँ आसलाग्दा नजरले हेरिबसेका लक्ष्मीहरू, कहिले पुच्छरले कहिले दायाँ र बायाँका हात खुट्टाले जिउभरिको विकल चिलाइ र लुता दागहरू मेटाउन खुचिरहन्छन् र बिउजाइरहन्छन् जिउभरि रगत पसिना चुसिरहेका परजीवी किर्नाहरूलाई। किर्ना भनेका आखिरमा किर्ना नै रहेछन्। किर्ना भनेका आखिरमा किर्ना नै रहेछन्। चाहे चेहरा र उत्पत्तिको उद्भव फरक भए पनि रगत चुस्नु नै यिनको धर्म। यी अनेक रूप र जातका किर्नाहरू रगत पसिना चुस्न पाएपछि रातारात
मरण चुस्याबाट खाइ लाग्दा भन्दछन्। यी अनेक रूप र जातका किर्नाहरू रगत पसिना चुस्न पाएपछि मरण च्वासेबाट रातारात खाइ लाग्दा भन्दछन्। उमरी र उपियाँबाट एकाएक किर्नामा बदलिन्छन्। किर्ना भनेका किर्ना नै रहेछन्। लक्ष्मीका रौँका ओत मुनि बसी विलासितताका ढुङ्गामा सैर गर्दै बिताउँछन् वर्तमान। यिनीहरू पिठ्युमा चढ्दा पुस्तौँ पुस्ता पुग्ने रगत पसिना चुसिरहन्छन्। यी किर्नाहरू पिठ्युमा चढ्दा पुस्तौँ पुस्ता पुग्ने रगत पसिना चुसिरहन्छन् र त्यही सम्झिन्छन् आफ्नो सो अस्तित्व। तर जब खस्दछन् त्यहाँबाट आत्मपराजित मनोवृत्तिले नतमस्तक हुन्छन् भुइँमा। किर्ना भनेका वास्तवमा किर्ना नै रहेछन्। वास्तवमा किर्ना भनेका सक्कली किर्नाहरू नै रहेछन्। यिनीहरूले साना बाछा बाछी र छाउरा छाउरी पनि चिन्दैनन्। खेत जोतेर लोती खुसेको बुढो बल्ल नै 13 बेटी बसी आसुक्क पढेको कौहाडे गाई नै किन नहोस्, स्वार्थ लुटी छोड्छन् यी किर्नाहरू। किर्नाहरू एकहोरो खान्छन् मात्र दिन जानेकै हुँदैन। किर्नाहरू एकहोरो खान्छन् मात्र दिन जानेकै हुँदैन। त्यसैले बुढापाका भन्नुहुन्छ किर्नो हगौ कि मरौ। किर्नाले खान्छ मात्र दिन जानेकै हुँदैन। बिकारी चिज नै किन नहोस्, जब ऊ दिन्छ बदलामा जीवन बलिदान भएको सम्झिन्छ। तर पनि हामी किर्ना मान्छे समाजका एक थरी, तर पनि हामी मूर्ख मान्छे समाजका एक थरी किर्ना मान्छेलाई केही मागिरहन्छौँ र उनीहरू देश जस्तो लक्ष्मीलाई एकहोरो चुसिरहन्छन्। बुढापाती किर्नाहरू दिन मान्दैनन्। तर पनि हामी मूर्ख मान्छे समाजका एक थरी किर्ना मान्छेलाई केही मागिरहन्छौँ। उनीहरू देश जस्तो लक्ष्मीलाई एकहोरो चुसिरहन्छन्। खुरापाती किर्नाहरू दिन मान्दैनन्, किनकि किर्ना हगेपछि मरिहाल्छन्। किर्ना भनेका वास्तवमा किर्ना नै रहेछन्। अर्को कविताको नाम छ कालो रङ। यस्तो छ कविता। पूर्णिमा पोखेर धरतीमा चन्द्रागिरीबाट देखिने काठमाडौँ जस्तै भएर के गर्नु आकाशका तारा। पूर्णिमा पोखेर धरतीमा चन्द्रागिरीबाट देखिने काठमाडौँ जस्तै भएर के गर्नु आकाशका तारा। मेरो घरको बार्दलीमाथि सिडी लगाएर उभिएको भए पनि त्यो इन्द्रेणीको रङ। गौँथली जस्ता मेरा इच्छाहरू उड्दै उड्दै गएर अल्झिएका छन् बाह्रखरी लेख्ने सिलटमाथि। किताबहरू सैपाल जस्ता भएर के गर्नु, अक्षरहरू जम्मै उल्टा तावा जस्ता। म त्यही उल्टा तावा पढेको मान्छे, मलाई कालो रङ मनपर्छ। बुढी औला कलम बनेर लेखिए तमसुकमा, हलोको अनौले दुबो हल्दो बाँडे मेरो बाको नाममा। मेरी इजाले पनि डोकोको डोको पर्सो बोकेर भएको हो माटोको रङ कालो। मालश्रीका धुन बज्नु अघि मेरी बहिनीले लिप्ने घरका भित्ताहरूको रङ कालो। पृथ्वी घुमेझै घुम्ने खला किनारको आँफलमा फलाम पिट्दै फलाममै अनुवाद भएका लोहार दाइका कुटो कोदालो र हाँसीको रङ कालो। म त काला औजारले कालो माटोमा फुली फक्रेका अन्न खाएको मान्छे, मलाई कालो रङ मनपर्छ। यसै धरतीको कालो माटोको कुनै बगैँचामा रातो गुलाब टिप्न खोज्दा बगेको रगत रातो भएर के गर्नु। खत तिलाकोटी जस्तै छ कालो। उनी सँगै ओढेको अन्तिम पछ्यौरीको याद टपक्क आएर बसिदिन्छ चुरट र हिमाल जस्तो देखिने तुषारोमा। चुरट सेतो भएर के गर्नु, यसले त मुटु त कालै भइगएछ। वैशालु विधवा जस्तो हिमालको जम्मै हिउँ पग्लिएर कालो चट्टान कहिले देखिएला। वैशालु विधवा जस्तो हिमालको जम्मै हिउँ पग्लिएर कालो चट्टान कहिले देखिएला। मलाई कालो रङ मनपर्छ। तिम्रो हडमा पोखिएको भए पनि कोइरालको रङ। मलमलको सोफामा बसेर तिमी कुनै राष्ट्रिय दैनिकको रेमिट्यान्सको खबर पढिरहेको मान्छे। तिमी बस्ने कार कुनै चित्रकारको पेन्टिङ जस्तो लाग्छ।
हेर्दा त आँखी छोडी जाउँ जस्तो, मनमै बोकी लैजाउँ जस्तो भए पनि गरिब आदमीको पसिना मुछिएको अलकत्रा पोखिएको यही सडकमा गुड्छन् तिम्रो पजेरोका खुट्टाहरू, जसको रङ पनि कालो। म जहिल्यै छेउ लागेर खाली खुट्टा हिँड्छु त्यही सडकमा, मलाई कालो रङ मनपर्छ। इन्द्रचोक, न्यू रोड, इन्द्रचोक र बानेश्वरमा पृथ्वीनारायणको नयाँ अवतारले कालै पोती माग्छ जुत्तामाथि। सुन्दरी जलको बन्द कोठा जस्तो कुनै रेस्टुराँमा सुम्निमा उपन्यासको नयाँ पाण्डुलिपि लेख्ने कलमको मसी पनि कालो। तिमीले हेर्ने हर दृश्यहरू झुटा बकपत्र मात्र हुन्, बाँकी रङहरूका तिम्रा आँखाको नानी पनि कालै देखिन्छ। ओ साइबौ, दुनियाँको जम्मै अँधारो हटाउने गाउँका टुकीहरूले हाम्रा छातीमाथि जब लोरी गाउने हातहरू थपथपाउँथे हाम्रो छातीमाथि, चोर्खा नलागुन् भनी इजाले भाग्यको गौँथली बस्ने गुडमा लगाइदिएको रङ कालो होइन र मलाई कालो रङ मनपर्छ। धन्यवाद। धन्यवाद कवि खेमबतासलाई। म तपाईँलाई जानकारी गराउन चाहन्छु, हामी कवि खेमबतास र गजलकार हरिप्रकाश भण्डारीलाई पहिलोचोटि सुन्दैछौँ राजधानीमा, र पहिलोचोटि उहाँहरूलाई सुन्न पाउँदा एकदमै खुसी लागेको छ र उहाँहरूको यो प्रस्तुतिले अझै खुसी तुल्याएको छ। तेस्रो चरणसम्म हजुरहरूको साथ मिलेको छ। मेरो कविताको शीर्षक छ समयानुभूति। यो भर्खरै हिजो अस्ति कहिले यो एक हप्ता अगाडि झन् नयाँ भन्ने नयाँ पत्रिकामा प्रकाशित भएको थियो। पाइथागोरसका अनुसार पृथ्वी गोलो छ, विज्ञानमा शिक्षकले पढाउनुहुन्थ्यो उहिले। पाइथागोरसका अनुसार पृथ्वी गोलो छ, विज्ञानमा शिक्षकले पढाउनुहुन्थ्यो उहिले। उहिले बाले घट्टमा कोदो पिस्दा बा भन्नुहुन्थ्यो, हेर केटा यो घट्टले धरती माताको खिसी काटिरहेको छ, माताको खिसी काट्ने घट्टलाई उखेलिदिउँ, आफ्नै पेट भोको। मैले बा र शिक्षकको कुरा कहिल्यै बुझिनँ, मैले बा र शिक्षकको कुरा कहिल्यै बुझिनँ। बरु गाउँभरिका साथी सङ्गोत्री थुपारे, घरकुडी खेले, बिहे गरे, भोज भतेर खाए, माताका भाँडाकुँडा र पातका पैसाले जीविका चलाए। अहिले म कटहरका चिल्ला पातहरू उसारेका दिनहरू सम्झिँदैछु। बगरमा ढुङ्गाका गुच्चा बनाउँदा डिल्ल्या बोकेकी बठनिया जिस्काएको सम्झिँदैछु। जाँडमा साङ्ला टिपिरहेकी पसलनीको हात सुमसुमाएको सम्झिँदैछु। सम्झना नै रह्यो साथीभाइ बीच झलेन्डी गरी आमा चाकरी गरेको। पारिलो घाममा बसेर अमिलो साँधेको खाएको पनि सम्झना नै रह्यो। केही दिन हुर्केलीको खिची काट्दै रिङटा लगाएर बिते, अब त केवल सम्झनालाई सम्झना मात्र बाँकी रहेको छ। अहिले म पनि पाइथागोरसको तथ्य पढाउँदैछु छोरीलाई, घरि सुन्तला र घरि स्याउ देखाउँदैछु। कहिले चर्का पिङ खेल्दै भन्दैछु, यसरी नै पृथ्वी घुमिरहेको छ जसरी हामी बसेको चर्का घुमिरहेको छ। कोठाका ल्यापटप र मोबाइल सेटहरूमा आइपुगेको छ नोरा फतहीको हाई गर्मी र भिटेनको पारा। कोठाका ल्यापटप र मोबाइल सेटहरूमा आइपुगेको छ नोरा फतहीको हाई गर्मी र भिटेनको पारा। शाहरुख खान र फेयर ह्यान्डसमको विज्ञापन, सेयर मार्केटको एक्सचेन्ज र AK-47 को डर। आइपुगेको छ ट्रम्पको अतिवाद र मोदीको राम मन्दिर। आइपुगेको छ ट्रम्पको अतिवाद र मोदीको राम मन्दिर। ओछ्यानमै आइपुगेका रमिताले मलाई हुट्केलीको खिसी नकाटेरै रिङटा लागिरहेको छ। उहिले म बा र शिक्षकको कुरा नबुझ्ने, अहिले मलाई के कुराको यकिन भएको छ कि उमेर ढल्किँदै गएपछि पृथ्वीको घुमाइले पनि रिङटा लाग्दो रहेछ। मेरी गर्लफ्रेन्डको दुश्मन प्रत्येक महिना आउँछ। मेरी गर्लफ्रेन्डको दुश्मन खतरनाक छ,
जारी बुझ्न आएको लोग्ने, दगालो जान नपाएको बहर र अधमरो सर्पभन्दा पनि खतरनाक मेरी गर्लफ्रेन्डको दुश्मन। मेरी गर्लफ्रेन्डले डर हटाउन खाइरहनुपर्छ गौत गोबरहरू। मेरी गर्लफ्रेन्डले डर हटाउन खाइरहनुपर्छ गौत गोबरहरू। उसको दुश्मन हेर्दा रातो देखिन्छ उसैको रगत जस्तो। एउटा सुनौ। पूर्ण रोक्काको पत्र भन्ने छ। यसको पृष्ठभूमिको बारेमा दुई शब्द भन्दा, यो डडेलधुरा जिल्लाको रङ्गुना भन्ने खोला किनारमा गिट्टी कुट्ने वास्तविक व्यक्तिमाथि लेखेको कविता हो। यो व्यक्ति चाहिँ भीमदत्त पन्तको 2007 सालको क्रान्तिको बेला उसको सेना भएर काम गरेको मान्छे हो। यसमा केही ऐतिहासिक पात्रहरूको नाम पनि छ। अब म वाचन गर्छु। पात्र जस्तो जनता दल भनेको भीमदत्त पन्तले स्थापना गरेको पार्टीको नाम हो त्यतिखेरको। रूपसिंह सिजापति भनेको 2007 सालमा सुदूरपश्चिमको 7 सालको क्रान्तिको चाहिँ नायक। बाकावीर भनेको हामी के अरे लखन थापालाई पहिलो शहीद भन्छौँ, त्योभन्दा अगाडि नै बाकावीर चाहिँ 2000 के अरे राणा शासनमै राणाहरूले चाहिँ मारेर उहाँलाई चाहिँ शहीद बनाइसक्नु भएको थियो। त्यही भएर बाकावीर भनेको चाहिँ बलदेव शाही अछाम जिल्लामा को मान्छे हो उहाँ। लालबहादुर थापा र भीमबा दियाल भनेको चाहिँ भीमदत्त पन्तलाई मार्ने उनको चाहिँ मितहरू। जयदेव भट्ट भन्ने मान्छे चाहिँ त्यो टनकपुरमा नुन लिन आउँदा जाँदा चाहिँ महिलाहरूमाथि शोषण गर्ने चाहिँ पात्र हो। अब म यति भनेपछि कविता वाचन गर्छु। अलिकति चाहिँ समयले हजुरको त्यसको लागि माफी चाहन्छु। सरकार जय जनता, म जनता बाजीको फौजको उही सेना पूर्णबहादुर रुक्का। सरकार जय जनता, म जनता बाजीको फौजको उही सेना पूर्णबहादुर रुक्का। जोगबुढाको रङ्गुना खोला किनारमा गिट्टी कुट्दा कुट्दै कति बग्यो बग्यो पसिना जस्तो पानी, पानी जस्तो पसिना। पानीको छाल जसरी बढ्छ बर्खा मासमा, त्यसै गरी यादको बारी बढेर आउँछ। जनता बाजेका लागि खाउँ थाली छ मुटुको खल्तीभित्र। रङ्गुना खोला किनारमा बालुवा चाल्दा चाल्दै कतिखेर जिन्दगीको चाल्लोबाट छिरेर गए जीवनका तमाम अभिलाषाहरू। अब त सम्पत्तिको नाममा यो बेल्चा गैँती र चाल्लो मात्र छ। यो खोलाको पानीको लयसँग मिसिएर अब त कोही छैन सानो ठुलो छुवाछुत। किन हो यो मानव चोला, कति गाइयो गाइयो यी गीतका हरफहरू। यहाँ किन बुझ्दैनन् रङ्गुनको भाव कसैले पनि, जसरी रङ्गुनको छाल किनार भत्काएर बढाउँछ सीमा विस्तार। त्यसै गरी किन जनता दलको नयाँ पर्चा छर्दैनन् यो मुलुकका नौजवानहरू। यो जनता दल के जनता दल चराले आधा खाएर फालेको अम्बाको फल हो र? जनता दल कुनै समयको दिल्ली सम्झौता पनि होइन। म उही पन्त दाइको सेना 7 वर्ष जेल बसेर रिहा भएको प्युठानको पूर्णबहादुर रुक्का। कुटो कोदालोले संसार जित्न खोज्ने बेदकोटको हरियो रङको कसम। जनताको आँसुमा पौडी खेल्ने थुप्रै जयदेव भट्टहरू बेला बेला बुढाको मुख फुकेर किन जेलघरबाट फरार हुँदैछन्। अगाडि सवारी आयो, पछाडि माल आयो, अहिले साल बनदेउमा ठालुको काल आयो। कतिदिन यी हरफ गीतका हरफ पात्र बन्छन् यो मुलुकमा। किन यो देशमा आइनगरको नयाँ अवतार जन्मिँदैन। किन यो मुलुकमा पृथ्वी जयन्ती एकता दिवस मात्र मनाइन्छ, किन मनाइँदैन संघीयता दिवस। यस सरकार जय जनता, म उही 7 सालको विद्रोही सेना पूर्णबहादुर रुक्का। सूर्य गोलभेडा बन्ने ठाउँमा सिरेतो ओढेर मनाइरहेकै छन् पुस 15। माघी मनाउने मुल्ली थारूको जाल खुसेर जल जमिन र जङ्गलबाट किन लखेटिँदैछ। माघी मनाउने मुल्ली थारूको जाल खुसेर किन जल जमिन र जङ्गलबाट लखेटिँदैछ। के मुल्लीले यो जुनीमा
सिरानीमा देशको नक्सा च्यापेर निदाउन पाउँदैन र माटोमा कहिले नटेक्ने आकाश बेलीको कसरी हुन सक्छ जल जमिन र जङ्गल। सरकार म बैया बेहेडीमा एक्सन थालेर अङ्ग्रेजका बन्दुक खोचेर घेराबन्दी तोडेको भागेको 80 वर्षीय पूर्णबहादुर रुखका। यहाँ प्रताप मल्लका आँसुका रानी पोखरीहरूमा सङ्क्रान्ति नुहाउन बानी परेका लालबहादुरहरू, दसैँको भोलिपल्ट घरका भित्ताहरूमा हातका पन्जा हेर्न आए भनिदिनेछु। कतै लुलामका जङ्गलहरूमा रुखका पातमा शीत खसेको भए सम्झनु तमरो पिपन्तकै आँसु हुनेछ। कतै भिम्बा दियालको खुकुरीमा रातो खिया लागेको देखे सम्झनु त्यो हाम्रै फौजको काँचो रगत हुनेछ। कतै ओल्के दिन हिँडेको रूपसिंह सिजापति भेटे सम्झनु 7 सालको क्रान्तिको नयाँ कोसिली दिन हिँडेको रहेछ। सरकार एक दिन यस्तो पनि आउँछ, त्यो मन्जुश्रीले काटेको ठाउँ चोबार जस्तै फेरि काटेर नाग ढुङ्गामा। जति बगेको छ मेरा पुर्खाको रगत पसिना, थोपा थोपाको हिसाब लिएर उल्टो बगोस् बागमती। पश्चिमी उज्वलोहरूमा पर्खिरहेका छन् फुलोका फुलहरू। कुनै दिन यस्तो पनि आउँछ, पर्चा पम्पलेट र जुलुसमा उठेका हातहरू दसैँ बिदा लिएर धान गोडिरहेका हुन् र घरका धुरी खामाहरू मौन स्वीकृतिमा खुसी लामो सुस्केरा हेरुन् पश्चिमतिरको घाम हेर्दै। तिनको आँखाको काँचो रगतसँग, तिनको आँखाको काँचो रङसँग बाकाबीरको रगत तातेर 104 डिग्री सेन्टिग्रेडमा उम्लियोस् कर्णालीको पानी। पार पाचुके गरी यो देशसँगको नाता पुनः जोड्नका लागि सुनेको छु जनता बाजेको नाममा सिनेमा बनेको छ रे। सुनेको छु जनता बाजेको नाममा सिनेमा बनेको छ रे। मेरो त खल्ती रित्तिएको पनि वर्षौं भइसक्यो। अन्तिममा कसैले यो देशको भैरो सरकारलाई भनिदिनु जनता दलको एक कार्यकर्ता जिउँदैछ। एउटा कविता सुनाउँछु। अन्तिम हुनेछ। अन्तिम हो हजुर। कविताको शीर्षक छ दुनियालाल अझै घर पुगेको छैन। यो चाहिँ यो लकडाउनको पेरिफेरीमा लेखेको कविता हो। दुनियालाल अझै घर पुगेको छैन। साबुन पानीले मिची मिची हात धोएर पेटभरि खाना खाइसक्दा पनि, मास्क लगाएर चोक चौतारा पुगेर कोरोना भाइरसको ताजा अपडेट सुनाइसक्दा पनि, ओडा कार्यालयबाट राहत वितरणको मुआवजा लिएर घर फर्किँदा पनि, कोठामा बसेर चेस पब्जी र फ्री फायर खेलिसक्दा पनि, ओछ्यानमा पल्टिएर कडा फेसबुक स्ट्याटस लेखिसक्दा पनि र टोयलेटमा बस्दा बस्दै क्यान्डी क्रस र टिकटक हेरिभाइसक्दा पनि दुनियालाल अझै घर पुगेको छैन। आखिर किन कोही बाल मतलब गर्दैनन् दुनियालालको? आखिर किन कोही बाल मतलब गर्दैनन् दुनियालालको? छन त मतदाता नावलीमा उसको पनि छ नाम दर्ता। उसले पनि तिरेकै हो सरकारलाई लेबी। खाना त उसले पनि खाएकै हो आन्दोलनमा लाठी। उसले पनि गाएकै हो स्वतन्त्रताको गीत र उसले पनि भनेकै हो इन्कलाब जिन्दाबाद जिन्दाबाद। कोही किन दुनियालालको हरि खबर गर्दैनन्? दुनियालाल अझै घर पुगेको छैन। दुनियालालको फोटो कसैले फेसबुकमा राखिदिएन भन्दैमा, दुनियालालको फोटो कसैले फेसबुकमा राखिदिएन भन्दैमा, कसैले उसको देशको नाममा गाएको गीत सुनेन भन्दैमा, कसैले उसले देशको नाममा गाएको गीत सुनेन भन्दैमा, टेलिभिजनको समाचारको भाषा उसले बुझेन भन्दैमा, यो देश उसको पनि हो, यो विश्व उसको पनि हो। खाली गोडा र भोको पेट नै सही, उसले पनि गर्छ यो देशको चिन्ता। उसले पनि भन्छ आफ्नै भाषामा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय। बाटोमा हिँड्दै गरेको कोही अपरिचित अनुहार भेट्नुभयो भने, बाटोमा हिँड्दै गरेको कोही अपरिचित अनुहार भेट्नुभयो भने, एक बोतल पानी र एक प्याकेट चाउचाउको मूल्य कति छ सोध्नु। कतै चौतारामा भारी बिसाएको थकित अनुहार भेट्नुभयो भने सोध्नु यतिका वर्ष कसरी बाँच्नु भएको थियो। कसैले देशलाई माँ बहन गरिरहेको हो भने, कसैले देशलाई माँ बहन गरिरहेको छ भने कल्पना गर्नु मान्छे बोलायो भने के होला। अँध्यारो रात ओढेर देशकै बारेमा सोचिरहेको आधा उमेर खाएको मान्छे भेट्नुभयो भने सम्झनु त्यही हो मल्ला घरे साइलो दुनियालाल। 1000 माइलको यात्रा एक पाइलाबाट सुरु गरिरहेको
फोटो देख्नुभयो भने फेसबुकका भित्ताहरूमा सम्झनु त्यही हो पल्ला घरे साइलो दुनियाँलाल। दुनियाँलाल मात्र होइन, पूर्व पश्चिम र दक्षिणबाट एकसाथ कराइरहेको प्रत्येक आवाज हो दुनियाँलाल। साबुन पानीले मिची मिची हात धोएर बोतलका बोतल रक्सी खाइरहेका कमरेडहरू दुनियाँलाल अझै घर पुगेको छैन। हजुरहरू उपस्थित हुनुभयो, यतिन्जेल कविता र गजलको एक श्रृङ्खला काव्य मुसायरालाई सुनिदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा भएका कमी कमजोरीहरू सबै मेरो भागमा छन् र कार्यक्रममा जे राम्रो छन् ती सबै आयोजक पक्षहरूको भागमा छन्। के कमी कमजोरी भए हजुरहरूले चाहिँ औल्याइदिनु भयो भने आगामी दिनमा पनि फेरि अगाडि बढ्न सहज हुन्छ। नेपाली साहित्यको कविता विधालाई माया गरेर यसरी उपस्थित हुनुभयो, हौसला दिनुभयो, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि आगामी दिनमा पनि नेपाली साहित्य कवितामा अझै राम्रो कविता लेख्ने प्रयास गर्नेछु, हजुरहरूको साथ सहयोग मिलेर। यति भन्दै म बिदा हुन्छु, धन्यवाद। म आजका अतिथि द्वयलाई मायाको चिनो वितरणको कार्यक्रम रहेको छ। म मायाको चिनो वितरण गरिदिनका लागि काव्य मुसायरा समूहका सल्लाहकार संयोजक आदरणीय दाजु जीवन पाण्डे दाजुले अगाडि आमन्त्रण गर्न चाहन्छु। गजलकार हरिप्रकाश भण्डारीलाई मायाको चिनो वितरणका लागि म जीवन पाण्डे दाजुले अनुरोध गर्न चाहन्छु। कृपया अगाडि गरिदिनु होला। धन्यवाद। त्यस्तै कवि खेम बतासलाई मायाको चिनो वितरण गरिदिनु हुन म गजलकार साहित्यकार दाजु पूर्ण रावललाई अनुरोध गर्न चाहन्छु। पूर्ण रावल जो 50 को दशकका एक सशक्त गजलकार हुनुहुन्छ। उहाँको गजलसँग सुइना चाँडै बजारमा आउँदैछ। धन्यवाद। आज हामीले गजलकार हरिप्रकाश भण्डारी र कवि खेम बतासलाई सुन्यौँ। फेरि अर्को श्रृङ्खलामा फेरि पनि हामी यसै गरी विशिष्ट श्रेष्ठहरू ल्याएर तपाईँको माझमा जोडिनेछौँ। तपाईँको यो माया, यो सद्भाव सधैँभरि रहिरहोस्। कोरोनाले जितेन भने हामी कोरोनालाई जित्ने प्रयास गरिरहनेछौँ र यो माहौलको सिर्जना गर्ने फेरि पनि अभ्यास गरिरहनेछौँ। यो शानदार तपाईँको उपस्थितिका लागि, यो प्रेमका लागि, यो मायाका लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्न चाहन्छु। फेरि अर्को श्रृङ्खला भेट्नेछौँ। धन्यवाद, नमस्कार। काव्य मुसायरा समूहको प्रस्तुति काव्य मुसायरा विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको प्रभावले लामो समयसम्म रोकिएको थियो, जुन हाम्रो बाध्यता पनि थियो। करिब 1 वर्षपछिको अन्तरालपछि यही मञ्चमा यहाँहरूको शानदार उपस्थिति देखेर हामी हर्षित भएका छौँ। यो कार्यक्रम रचना वाचन समूहको सहकारीमा सञ्चालन हुँदै आएको छ। साथमा सिका बुक्सले पनि हाम्रो कार्यक्रमसँग सहकार्य गरिरहेको छ। कार्यक्रमको भिडियो रचना वाचन युट्युब च्यानलको आधिकारिक रूपमा त्यहाँबाट प्रसारण हुने भएर अरूले सकेसम्म भिडियो नलिदिनु होला। लिनु पर्यो भने पनि पुरा कार्यक्रमको भिडियो नलिनु होला। काव्य मुसायराको आजको श्रृङ्खलामा हामी कवि खेम बतास र गजलकार हरिप्रकाश भण्डारीलाई सुन्दैछौँ। कैलाली अत्तरियाका कवि बतास आम सर्वसाधारणका जीवन र भोगाइका मिहित विषयमा कविता लेख्नमा खप्पिस हुनुहुन्छ। माटोको सुगन्धले भरिएका उनका कविता आज हामी सुन्दैछौँ। त्यस्तै बर्दियाको मगरगाडीका गजलकार हरिप्रकाश भण्डारी समसामयिकतालाई समेटेर बुलन्द शेरहरू प्रस्तुत गर्नमा खप्पिस हुनुहुन्छ। मफसलमा बसेर पनि सिर्जना कर्ममा लागिपरेका यी दुई कवि र गजलकार द्वयलाई आज काव्य मुसायराको 20औं श्रृङ्खलामा हामी हार्दिक स्वागत गर्दछौँ। आजका दुईजना आकर्षक पाहुना गजलकार र कवि द्वयलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्दछौँ र दुवैजनालाई अगाडि आइदिनका लागि अनुरोध गर्न चाहन्छौँ। गजलकार हरिप्रकाश भण्डारी र कवि खेम बतास सँगै अगाडि बसिदिनु होला। सँगै उहाँहरूलाई खादा माला लगाएर स्वागत गरिदिनका लागि म यस कार्यक्रमका सल्लाहकार आदरणीय विजय गवानलाई अगाडि अनुरोध गर्न चाहन्छु।
काव्य मुसायरा समूहको प्रस्तुति काव्य मुसायरा 20औं श्रृङ्खलामा छ। यस अर्थमा पनि आज एक विशेष श्रृङ्खला हो। लामो समयदेखि रोकिएको कार्यक्रम हामी पुनः सञ्चालनका क्रममा छौँ र आज धेरै पछि हामी यो कार्यक्रमलाई सञ्चालन गर्दैछौँ। हाम्रो कार्यक्रमका लागि आजका गजलकार र कविद्वयलाई सुन्नका लागि आउनुभएका तपाईँ सम्पूर्ण साहित्यिक प्रेमी मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। साथै विभिन्न साहित्यिक मनहरू, विभिन्न स्रष्टाहरूलाई मैले यहाँ देखिरहेको छु। तपाईँ सम्पूर्ण अग्रज स्रष्टाहरूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी कार्यक्रममा धेरै लामो गर्दैनौँ। कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्णका लागि स्वागत शेर मार्फत स्वागत गरिदिनका लागि गजलकार राज विसर्जनलाई अगाडि बोलाउँछु आफ्ना शेरहरूबाट स्वागत गरिदिनका लागि। धन्यवाद पवन श्रीवास्तवजी। यसरी बदला लिन पाउँछु कि पाउँदिन, यसरी बदला लिन पाउँछु कि पाउँदिन, फुल फ्याँकी गमला लिन पाउँछु कि पाउँदिन, यसरी बदला लिन पाउँछु कि पाउँदिन, फुल फ्याँकी गमला लिन पाउँछु कि पाउँदिन। भगवान जुत्ता चप्पल बाहिरै खोली जानु पर्दो रहेछ, भगवान जुत्ता चप्पल बाहिरै खोली जानु पर्दो रहेछ, मन्दिरमा पैतला लिन पाउँछु कि पाउँदिन। धन्यवाद। धन्यवाद गजलकार राज विसर्जनलाई। अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामी कार्यक्रममा 3वटा चरणमा रहेर आजका स्रष्टालाई सुन्नेछौँ। रचना